Okay, survival को लागि सम्म चाहिँ प्रब्लम छैन. अब त्यही हो एकदम ठुलै काठमाडौँमा रङघरमा गरेर घरै ठड्याउँछु भन्ने त्यस्तो त्यो रङघरमेले सायद सोच्दा पनि सोच्दैन के हामीलाई चाहिँ यो काम गरेरै मजा आइराछ हैन कोले घर गाडी कोले भन्ने त्यो खासै त्यो मलाई एउटा रङकर्मीहरुको एउटा चीज छ नि म थोरै डिसएग्री केमा गर्छु भने नि म आफै पनि अहिले त प्र्याक्टिस गरिराछु हैन यो गरिबीलाई चाहिँ अथवा अभावलाई अलिकति रोमान्टिसाइज गर्ने चलन छ क्या हामी त रंगकर्मी हौ हामी गरिब हौ भनेर त्यो सुरुमै हुन्छ नि भनेको त त्यो एउटा पोसिबिलिटीलाई पनि मारेको हो कि जस्तो लाग्छ अब हामी किन यो यहाँको सीन त चेन्ज भइराछ नि त अहिले तपाईले पनि भन्नुभयो हैन अनि हाउसफुल भइराछन् नि त बिस्तारै बिस्तारै छैन नि त अनि त्यसरी त्यो संस्कार पनि फेरि फर्किदो छ आइराछ हैन हामी रंगकर्म गरेरै कमर्शियली पनि सक्सेसफुल हुन सक्छौ भन्ने त्यो एउटा उ पनि राख्नु जागर पनि राख्नु पर्छ जस्तो लाग्छ के सायद त्यो रोमान्टिसाइज चाहिँ गरेको एउटा कारण चाहिँ उ पनि होला के त्यसलाई धेरै स्ट्रेस नदिएर हैन यो त यसै रोमान्टिसाइज गर्दियौ न त यो जोगी भाला जोगी भाला त्यो पनि ठीक हो फेरि त्यो पनि ठीक हो व्हिच इज आल्सो फाइन हैन बट यो राइट त्यो एक्सप्लोर गर्न चाहिँ नेपाली थिएटरले अझै बाँकी छ के जस्तो कर्पोरेट सेक्टरलाई कसरी ल्याउन सकिन्छ देखि लिएर अब खासमा कर्पोरेट सेक्टर त्यति धेरै इन्ट्रेस्ट चाहिँ हुँदैन के थिएटरमा चाहिँ वर्ल्ड वाइड नै हेर्ने हो भने पनि बिकज सानो मात्रै अडियन्स हुन्छ उनीहरुको लागि चाहिँ इनफ त्यो माइलेज पुग्दै पुग्दैन के त्यही भएर चाहिँ उनीहरु त्यति धेरै आकर्षित भइहाल्दैन हैन खासमा सपोर्ट गर्नुपर्ने भने गभर्नमेन्टले नै हो जस्तो इन्डियामै पनि त्यो थिएटरलाई यस्तो मजाको सपोर्ट छ एनएसटी लिएर अरूहरूलाई हैन वर्षमा उनीहरुले एक वर्ष भारत रंग महोत्सव जसमा मैले पनि पार्टिसिपेट हुने मौका पाएको छु नेपालबाटै वर्षेनी प्लेहरु गइराछन् विभिन्न कन्ट्रीबाट उनीहरु ल्याउँछन् एकदम सेलिब्रेट गर्छन् त्यसमा करोडौं लगानी राज्यले गर्दिन्छ हैन अब त्यो लेभलको नहोला अफ कोर्स हाम्रो सानो देश छ तर यहाँ त मतलबै छैन के हैन अनि त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ अब इन्डिभिजुअली 5-7 वटा थिएटर हाउसेस छन् अब उनीहरुले चाहिँ आफ्नो तरिकाले सर्भाइभ गर्न त्यो नै आफुमा मिरेकल हो जस्तो लाग्छ के है रंग साच्चै गाह्रो कुरा हो तर खुसीको कुरा कस्तो भन्दाखेरि अहिले मैले अस्ति मात्र एउटा सपनाको अवसान नाटक गरे मण्डला थिएटरमा एभ्री डे अलमोस्ट हाउसफुल हैन अनि एक महिना प्लस चल्यो हैन अनि अहिले ट्रान्जिट गरिरा छु त्यसमा पनि खचाखच एउटा प्लेले 20-25 लाख मजाले कमाइराछ हैन मुभीहरुको हेर्ने हो भने कति मुभीहरु आए गयो थाहै हुँदैन हैन बरु प्लेले मजाले कमाइराछ के पैसा कुन मुभीले त 520 कि कति त्यसको रेकर्ड कलेक्ट गरेर कस्तो राम्रो रेकर्ड राखेछ पाँच जनाले हेरे छैन यार के सारो